गाइज लुक एट द भ्यू जरो छ हैन चारैतिर हिउँ परिरहेको चाहिँ देख्न सक्नुहुन्छ। गाइज हामी चाहिँ फुलचोकीमा हिउँ खेल्न जाँदैछ। हाम्रो भान्जा दौडिरहेछ हेर्न सक्नुहुन्छ। द्याट इज द म्यान द ह्यान्डसम म्यान हैन त एकछिनमा भेटौँला। यो धेरै चिसो छ। हामी चाहिँ हेर्न सक्नुहुन्छ दामी ठाउँमा छौँ। अब धेरै बाँकी छैन। ठुलो पोखरी समथिङ त्यतै पुगेको छ। सिन भ्यू बबाल छ चारैतिर हुस्सु हिँड्दैछौँ। गाइस धेरै गाह्रो छ। केटाहरू पछाडि उहाँ तल छ आउँदैछ बिस्तारै। यहीँको बाटोमा सानो सानो टार्जन पनि छ। चाहिँ डाइरेक्ट हिउँ परेको ठाउँमा भेटौँला। हामी चाहिँ अब बाटो धेरै लामो चाहिँ खिच्न सकिँदैन। सो है ल गाइज है ल है गाइज अब सुरु भएको छ यो। हामी आफ्नो गाउँका दाजुभाइहरूसँग आज हिउँ खेल्न आएको छौँ। है गाइज केटाहरू हिउँ खेल्न थालेको छौँ हेर्न सक्नुहुन्छ। दिस इज द गाइज सबैजना। यही त हो जिन्दगी। अब चारैतिर हिउँ देख्न थालेको छ। अब अलि माथि आइपुगेको छ हामी। हिउँ गाइस हाम्रो क्याप्टेन साहब हुनुहुन्छ यहाँ। जम्प दुखियो दुखियो दुखियो। Snow has started to sin. Mama, oh no. Don't मरेको। The pidit man, thakit man. Oh. Brother. That mohal लाग्छ। मोहलले चाहिँ नाल्ने। मेरो मनबाट हान्यो। Gorilla at the home. जाडो छ है चारैतिर हिउँ नै हिउँ छ। Hello. यो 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 सबैजना रमाइलोको साडो पचाएर
फुलचुकीमा हिउँ खेल्न आएको थुप्पा रमाइलो छैन नआए पनि हुन्छ होइन गाइज आउनु आउनु एउटै छैन अझ 2-3 दिन पर्छ भनिरहेको छ होइन सबैजना आउनुहोस् रमाइलो गर्नुहोस् फुलचुकीमा हिउँ भनेको कहिलेकाहीँ मात्र पर्छ त्यसैले रमाइलो गर्नुहोस् माथि हिउँमा छारे रोग लागेर ढलिरहेको अवस्था क्या दिदी राखेको तैँले हिउँ पर्यो हामी चाहिँ फुलचुकीको टपमा छौँ लाइभ हिउँ पर्यो होला हिउँ पर्दा पर्दै आइपुगेको फुलचोकी डाँडामा आज हेर्नुहोस् हिउँको बर्सात झन् ठुल्ठुलो पर्यो कति आम्मा हात थिराएर मोबाइल चाहिँ समात्न नसक्ने अवस्था हेर्नुहोस् लाइभ भ्यू परेर हातमै देखेन त केटा आज कस्तो अनुभव भइरहेछ ल हेर्नुहोस् लाइभ भ्यू हिउँ पर्दै गरेको लुक एट द भ्यूजहरू छ होइन चारैतिर हिउँ परिरहेको चाहिँ देख्न सक्नुहुन्छ स्नो फलिङ होइन वाह क्या दामी छ होइन तपाईँहरू आउनु सक्नुहुन्छ गोदावरीमा फुलचुकी डाँडामा अझ 2-3 दिन स्योर पर्छ गाइज सो घरमा त्यतिकै नबस्नुहोस् रमाइलो गर्न आउनुहोस् फुलचुकीमा हिउँ थोरै मात्र खेल्न पाइन्छ एन्ड दिस इज द स्नोम्यान विथ मे दायाले बनाइराख्नु भएको छ हेर्न सक्नुहुन्छ नट ब्याड तर आँखा छैन आँखा चाहिँ मै हालिदिन्छु वेयर इज आँखा त छैन होइन गाइस म नाक हालिदिन्छु नाक ल I'm gonna break this. चारैतिर यस बचाप तर अलि चिसो छ तातो कपडा लाएर आउनुहोस् खेल्नु छ भने ग्लभ्सहरू ल्याउनुहोस् तातोहरू खानेकुराहरू ल्याउनुहोस् आउनु सक्नुहुन्छ तपाईँको यहाँ माइनस छ माइनस कति छ अरे त यहाँ गाइस माइनस कति छ भनिदिनु त माइनस 0 डिग्री 0 डिग्री भन्नुभएको चाहिँ हेर्नु गाइस धेरै चिसो छ धेरै ग्लभ्स पनि भिज्छ सो सकेसम्म वाटर प्रुफहरू लाएर आउनु होला साह्रै चिसो छ आजको रमाइलो र हिउँ चाहिँ स्टिल परिरहेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमै होइन ल गाइस अब तपाईँहरूलाई भ्यूमा भेटौँला है त गाइस आहा
बबाल परिरहेछ बबालै होइन हामी चाहिँ धेरै रमाइलो गर्छ तर लास्ट चिसो छ हात चाहिँ पकेटमा हाल्नुहोस् धेरै रमाइलो छ गाइज होइन हेर्नु सक्नुहुन्छ होइन धेरै रमाइलो छ होइन ल तपाईँलाई हामी हिउँ परेको सिनहरू देखाउँछौँ आजको दिन 3 दिनसम्म है गाइज 3 दिनसम्म हिउँ पर्छ त्यो सबैजना आएर रमाइलो गरिदिनुहोस् सकेसम्म चाहिँ वाटरप्रुफ कपडा लगाएर आउनु मैले फेरि भन्दैछु किनभने अलिक चिसो नै छ सो है सबैजना रमाइलो आउनुहोस् रमाइलो गर्नुहोस् सबैजना फ्यामिलीमा नै आउनु सक्नुहुन्छ एज अ कपल पनि आउनु सक्नुहुन्छ एज अ ग्रुपमा नि आउनु सक्छ हामी जस्तै होइन एक्लै पनि आउनु सक्नुहुन्छ साधन ल्याउनु सक्नुहुन्छ तर साधन आधी बाटोसम्म मात्र छ किनकि हिउँ तपाईँलाई हिउँको कारणले फेरि अलिकति गाह्रो हुन्छ ल यु वान्ट टु स्पिक लगाइछ अब हामी चाहिँ टपमा छ डेन्जर हावा चलिरहेको छ टावरमा है यहाँ स्तूपा पनि छ देख्न सक्नुहुन्छ ल है
है त गाइज अब यति नै हो आज हाम्रो जर्नी चाहिँ होइन। अब तल गएर एकछिन खाजा खान्छौँ अब है त। ल गाइज है त, हस् त, see you गाइज। अब तपाईँहरू आउनु सक्नुहुन्छ, हिउँ बबाले परिरहेको चाहिँ 1 हप्तासम्म पर्छ। सो आउनुहोस्, रमाइलो गर्नुहोस्। ल है त गाइज, see you।